संघीय संसदले पारित गरेको नागरिकता विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक अस्वीकृत गरिदिएकी छन्। यसले नेपालको राजनीतिमा फेरि एकपटक तरंग पैदा गरिदिएको छ। राष्ट्रपतिले 29 साउनमा सन्देशसहित प्रतिनिधि सभामा फर्काएको यो विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरेको थियो। त्यसपछि पुनः 20 भदौमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएका थिए। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले यो विधेयक 4 असोज मंगलबार मध्यरातिसम्म प्रमाणीकरण गरिसक्नुपर्ने थियो, तर राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण निर्धारित समयमा गरिनन्। यसको आधिकारिक धारणाका बारेमा राष्ट्रपति कार्यालय भने औपचारिक रूपमा बोलेको छैन। संविधानको धारा 113(4)मा भनिएको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। प्रतिनिधि सभाबाट पहिलो पटक प्रमाणीकरणका लागि आएको नागरिकता विधेयकमाथि आफ्ना केही सन्देशसहित साउन 29 गते पुनः संसदमा पठाएकी थिइन्। तर त्यस विषयमा संसदमा कुनै पनि छलफल नगरी बालुवाटारमा बैठक बसेर हुबहु पास गरेको भन्दै राष्ट्रपति सत्ता गठबन्धनका दलहरूप्रति रुष्ट बनेकी थिइन्। उनले नागरिकता विधेयककै विषयमा सुरक्षा अधिकारी तथा आफू निकट कानून व्यवसायीहरूसँग निरन्तर छलफल गरेकी थिइन्। शीतल निवासमा भएका त्यस्ता छलफलमा कतिपयले उनलाई विधेयक प्रमाणीकरण नगर्न सुझाव दिएका थिए। त्यसो त सत्ता गठबन्धनका शीर्ष नेताहरूले समेत राष्ट्रपतिले विधेयक अनिवार्य पास गर्नुपर्ने, यदि त्यसो नहुने हो भने तत्काल राजीनामा दिनुपर्ने बताउँदै आएका थिए। तर एमालेको भने यसमा फरक धारणा थियो। उसले सार्वजनिक रूपमै राष्ट्रपतिको बचाउ गर्दै आएको थियो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त सार्वजनिक कार्यक्रममै राष्ट्रपतिको बचाउ गरेर अभिव्यक्ति दिएका थिए। अहिले नागरिकता विधेयकका बारेमा नागरिक समाज दुई ध्रुवमा विभाजित भएको अवस्था छ। एक थरीकाले विधेयक पास गर्नु उचित ठानिरहेका बेला जस्ताको त्यस्तै विधेयक पास गर्न नहुने तर्क राख्नेहरू पनि उत्तिकै छन्। त्यसो त अहिले प्रतिनिधि सभा पनि नभएको र तत्कालै विधेयकका बारेमा सड़क आन्दोलन सम्भावना पनि नरहेको मनोविज्ञानका बीच राष्ट्रपतिले उक्त कदम चालेको हुन सक्ने बुझाइ पनि नभएको भने होइन। राष्ट्रपतिको उक्त कदमप्रति सरकारले आपत्ति जनाएको छ। राष्ट्रपतिले सदनबाट पारित भएको नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपतिले संविधानको संरक्षण र पालना नगरेको बताइएको छ। राष्ट्रपतिले चालेको उक्त कदमले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दै सबै नागरिक सचेत रहन समेत सरकारले आग्रह गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको विरोध र समर्थनमा सड़क प्रदर्शन भएको छ। सत्ता गठबन्धनभित्रका दलहरू, निकट युवा तथा विद्यार्थी संगठनहरूले राष्ट्रपतिको कदमको विरोध गरेका छन् भने नेकपा एमाले समर्थित युवा तथा विद्यार्थी संगठनहरूले भने राष्ट्रपतिको उक्त कदमको समर्थन गर्दै राष्ट्रपतिको फोटो छातीमा टाँसेर सड़कमा उत्रिएका छन्। अहिले लोकतन्त्र हो, यो गणतन्त्र हो, यो संघीयता हो, यसमा
यसमा हाम्रो अधिकारलाई कुण्ठित गर्ने, यसमा हाम्रो अधिकारलाई समाप्ति गर्ने राष्ट्रपति विद्या भण्डारीहरूको पनि समाप्ति हुन्छ। विद्यार्थी आन्दोलन यसकै निम्ति अगाडि बढ्छ र संविधानले व्यवस्था गरे बमोजिम राष्ट्रपतिले संघीय संसदबाट पारित भएको विधेयकलाई होल्ड गर्न मिल्थ्यो कि मिल्दैनथ्यो, राष्ट्रपतिले दिएको सन्देशलाई संघीय संसदको अवज्ञा गर्न मिल्थ्यो कि मिल्दैनथ्यो, त्यो बहसको विषय बन्न थालेको छ। अहिलेको परिस्थिति सृजना हुनुमा राष्ट्रपति र संघीय संसद बीचको प्रतिष्ठाको विषय बनाइनु नै कारक मान्नेहरू पनि धेरै छन्। त्यसो त अबका दिनमा राजनीतिले कस्तो फेरो समाउला, धेरैको चासो र सरोकार बन्न थालेको छ। कानूनका विद्यार्थीहरूको पनि यस विषयमा फरक फरक तर्क र व्याख्या अनि विश्लेषण हुन थालेको छ। उनीहरूका अनुसार अबको परिस्थितिमा राष्ट्रपति सामु तीनवटा परिस्थिति सृजना हुन सक्दछ। पहिलो, संघीय संसदबाट पारित विधेयकलाई होल्ड गर्नु भनेको राष्ट्रपतिले राजीनामा दिनुपर्दछ। दोस्रो, विधेयक प्रमाणीकरण नगरेको आरोपमा राष्ट्रपति कार्यालय विरुद्ध मुद्दा पनि पर्न सक्छ। सर्वोच्च अदालतले विधेयक प्रमाणीकरण गरेर आफ्नो जिम्मेवारी पूरा गर्नु भनेर राष्ट्रपतिलाई आदेश पनि दिन सक्छ। तेस्रो भनेको, संविधानको गम्भीर उल्लङ्घन गरेको आरोपमा राष्ट्रपति भण्डारीमाथि नयाँ संसदले महाभियोग लगाउन सक्छ।